खानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, गर्दैन। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ। स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ। खानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। एमसीसी पास गर्न हतार गर्नु हुँदैन। यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन, यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, गर्दैन। सम्माननीय सभामुख महोदय, 2066 साल माघ 15 देखि 2078 फागुन 15 सम्म 12 वर्ष 1 महिना नेपालको मन्त्री परिषदमा बस्नुभएको सबै सदस्यहरूले यो सम्झौता राष्ट्रघाती भन्नुभन्दा पहिला एकपटक ख्याल गरौँ। होइन भने केही समय अगाडि मान्य मन्त्रीजीले म क्याबिनेटमा थिएँ तर त्यो दिन मेरो पेट दुखेको थियो भनेको जस्तै अरूले पनि कि मैले त्यो दिन भाङ खाएको थिएँ, म सुरुमा थिइनँ भनेर भन्नुपर्ने अवस्था आउँछ। कतिपय मान्यहरूले के भन्नुभयो, 2019 पछि एक गोप्य सम्झौता भएको छ। एउटा सम्झौता भएको वन मन्त्री शक्ति बस्नेत, एउटा सम्झौता भएको ऊर्जा मन्त्री वर्षमान पुन, एकजना सम्झौता भएको मन्त्री बसन्त नेम्बाङ यहाँ नारा लगाउँदै हुनुहुन्छ। कोसँग भएको गोप्य सम्झौता? हामी कसलाई के भ्रम दिँदैछ? त्यसैले म यो त्यो आरोप लगाउन चाहन्न। म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले गऱ्यौँ, गल्ती स्वीकारौँ होइन, हामी सबैले गऱ्यौँ, जिम्मेवारी लिउँ। गलत केही गरेका छैनौँ, सही गरेका छौँ। हामी आज यहाँभित्र लेखिएको कुराहरूको थप व्याख्या गऱ्यौँ। यो व्याख्याको अर्थ के हो? यो सम्झौतामा जे लेखिएको छ र त्यसलाई जसरी आज हामीले व्याख्या गरेका छौँ, योभन्दा बाहेक अब एउटा दायित्व पनि नेपालमाथि सृजना हुँदैन। दायित्व सृजना भयो भने तत्क्षण नेपालले सन्धि खारेज गर्छ। हामी आइपिएस भन्छौँ, हामीले सम्झौतामा लेखेका छौँ, छैनौँ। हामीले अमेरिकालाई सोध्यौँ, हो भन्यो, होइन। आज हामीले प्रश्न लेख्यौँ, जो बाइडेनको रिपोर्ट हामीले 2022 को हेऱ्यौँ, अब हामी जबरजस्ती आइपिएस भनिरहेका छौँ। भोलि यो सम्झौता गरे बापत अमेरिकाले कुनै पनि आफ्नो सैन्य स्वार्थमा नेपाल आउनुपर्छ भनेर भन्यो भने तत्क्षण नसोचिकन यो सन्धि खारेज गर्ने आत्मविश्वास र हैसियत हामीले राख्नुपर्छ। हामीले अरू तमाम विषयहरूका बारेमा यसै गरिकन व्याख्यात्मक घोषणामा सुन्यौँ, यसका बारेमा बुदा छलफल गर्न सकिन्छ, समय भएन। एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो, यहाँ यसको सम्झौता यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु।
यसलाई सच्याउन सकिन्छ, सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ, राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा, सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ, संसदमा पनि थाहा पाउनुपर्छ, सडकबाट पनि थाहा पाउनुपर्छ। धन्यवाद। सभामुख महोदय, हामीले एमसीसी पास गर्न हतार गर्नु हुँदैन। यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन, त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु, बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ? अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने, अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपीपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ। यो कुरा त बुझियो, तर सरकार त्यो पक्ष हो, त्यो अभिभावक हो जसले देशमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन, देशमा आउने अप्ठ्यारोहरूको सबै सामना गर्छ। उसबाट देशलाई अप्ठ्यारो हुने त कुनै कुरै हुँदैन भनेर मानिने त्यो निकाय किन देशलाई जहिले अप्ठ्यारो पार्ने कुरामा अगाडि सर्छ? किन यस प्रकारको क्रियाकलाप? राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस प्रकारको केटाकेटी व्यवहारको तीव्र निन्दा र भत्सना गर्न चाहन्छ र यस प्रकारको क्रियाकलाप अविलम्ब रोकियोस् र देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छु। र अहिले हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छौँ। यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। केही दिनदेखि संसदको समितिमा, संसदको बैठकमा विभिन्न मान्यज्यूहरूले खास गरिकन प्रमुख प्रतिपक्ष दलको तर्फ एसपीपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाए। यो विषय सरकारसँग सम्बन्धित छ
रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु। संसदमा यतिको विषय उठिसके रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्री स्वयं संसदमा दिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नु। यो सम्झौता के हो, कसको पालोमा सुरु भयो, कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ। हामीले केही समय अगाडि सदनबाट एमसीसी अनुमोदन यस्तो विकास साझेदारीको विषय अमेरिकासँग, चीनसँग, भारतसँग, मित्र राष्ट्रसँग, सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो, संलग्न हुने हो, त्यसबाट लिने हो। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन। नेपालको विकासको लागि सबै मित्र राष्ट्र, छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भने पनि नसुन्ने। त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्नु। अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने, टाढै बस्ने। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले भन्यो। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन। म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्मानित प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु, आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, गर्दैन भन्नु भएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभा महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान यो देशको कुरा भयो। अब म यहाँ बस्ने केही नेपालीको दुःखको विश्वव्यापी रूपमा शेयर बजारलाई अर्थतन्त्रको परिसूचकको रूपमा हेर्ने गरेको पाइन्छ। शेयर बजारको स्थायित्व र सबलताले लगानीकर्ताको मात्र नभएर समग्र अर्थतन्त्रको समुन्नतितर्फ तर विगत लामो समयदेखि नेपालको शेयर बजार अस्थिर रहेको छ। 78 भाद्र 28 गते 3198 को उच्चतम बिन्दुमा पुगेको नेप्से परिवर्तन हिजो 1979 मा झऱ्यो। यस्तो परिघटनाले शेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो, तर यो सँगै धेरै साना लगानीकर्ताहरूलाई उठ्न नसक्ने गरी सम्माननीय सभामुख महोदय प्रत्येक दिन मका 10 जना 15 जना मान्छे केही दिन निकाले। काठमाडौँको मात्र होइन, सानसाना सहरका मानिस, आम मान्छे, साना मानिस दुःख गरेर 2 पैसा जम्मा गरेका मान्छे, कोही म झुन्डेर मर्छु भनिरहेका छन्, कोही हामी सडकमा आइपुग्यौँ। सामान्य अवस्थामा शेयर बजार तलमाथि हुन्छ, मैले सकाएँ। यस्तो नियमित प्रक्रिया लगानी गर्नेले यो कुरा बुझ्नु पनि पर्छ। तर कुनै अस्थिर नीतिको कारणले गर्दा बजारको ह्रासले अहिले विद्यमान र सम्भाव्य सबै लगानीलाई बजारबाट निरुत्साहित गर्छ। बजारमा रहेको तरलता अभावले शेयर बजारमा समस्या ल्याउनु स्वाभाविक हो, तर राष्ट्र बैंकको लिएको शेयर बजारमा कर्जालाई सङ्कुचन गर्ने नीतिको कारणले गर्दा यस्तो अवस्था आयो भनेर जुन कुरा भनिएको छ हामीले बाहिर पढिरहेका छौँ, यसका बारेमा ध्यान आकृष्ट हुनैपर्छ। कारण जेसुकै होस्, म सम्मानित सभामुख महोदय मार्फत अन्त्यमा आग्रह गर्न चाहन्छु, शेयर बजारको स्थायित्व कायम गर्न र शेयर बजारमाथि विश्वास कायम गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड जस्ता नियमनकारी निकायहरूले के कस्तो कार्य गरिरहेका छन् यो सम्बन्धमा सदनलाई साथै साना लगानीकर्ताहरूको सुरक्षाका निम्ति के कस्तो कामहरू भइरहेको छ यो जानकारी गराइयोस्। निजी क्षेत्रको रियल सेक्टरलाई र अन्तर्राष्ट्रिय लगानीकर्तालाई समेत धितोपत्र बजारमा ल्याएर अर्थतन्त्रलाई फराकिलो बनाउने बेलामा अहिले जस्तो अवस्था बनेको छ, धितोपत्र बजारको
विश्वस्थिरतामा यति ठुलो ह्रास आउने कुरा सकारात्मक कुरा होइन। धितोपत्र बजारको नीति दिगो र अर्थतन्त्रलाई सबलीकरण गर्ने खालको होस् र अन्त्यमा साना लगानीकर्ता आजको दिनमा हामीले उनीहरूले के भनिदिन सक्छौँ भने हामीलाई सोधेर गरेका थियौ र तिमीहरू डुब्यो तिमीहरूको कुरा हो भनिदिन सक्छौँ। तर सम्माननीय सभाको मध्ये साना लगानीकर्ताहरू आम मानिसहरू, यी आम मानिसहरूलाई हिजो हामीले समयमा यसको जोखिमको बारेमा सूचित नगरेको कुरा, त्यो कारणले गर्दा आजको अवस्था आएको कुरा, हामीले अस्ति हामी यो समयमा यो गर्छौँ भन्ने कुराको सङ्केत नगर्दै गर्दा यस्तो अवस्था आएको हो कि त्यसले कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ कि कुनै यो सेयर बजारलाई ठिक ठाउँमा ल्याउनै पर्छ, त्यो ठाउँमा पुर्याउनै पर्छ। तर अहिले एकैपटक गर्दै गर्दा घरलाई बरु 40औं लाख मान्छे सडकमा आइपुग्दा त्यसको भार हाम्रो अर्थतन्त्रले थ्याक्न सक्ला। घर घरमा बिल्ली ब्याट हुँदै गर्दा भोलि गएर त्यो सबैले हामीलाई पिरोल्ला कि नपिरोल्ला, यो सम्बन्धमा पनि सरकारको ध्यान आकर्षित गराउन चाहन्छु र सदनलाई जानकारी गराए यसो